दाजु, अरे ओ दाजु, जिंदा छ कि मुर्दा? अरे हो दाजु, अघिदेखि फोन बजिरहेछ भनेछु, सुन्नुहुन्न? तपाईको फोन बजिरहेछ भनेछ हामीले। कसको रहेछ हौ? तपाईको कोही बेबी छ यो, कोनो जात बुझिन, नाम बहुत लम्बा इङ्ग्लिसमा छ। ल उठाउनुहोस् दाजु। अघिदेखि बजिरहेछ, सुन्नुहुन्न रे आफ्नो फोन पनि? होइन यो अघि सिनोस् त के गनाइरहेछ हौ साले। विसर्जन धुर्नुपर्छ थाहा छैन? विसर्जन? दाजु यो विसर्जन भनेको के हो? अबे साले उ गरेपछि धु भनेको। दाजु मलाई पनि थाहा छ धुनु पर्छ भनेर। बिहान बिहान तपाईकै फोनले आधामा नै जाम गराइदियो त मैले के गर्ने? बात गर्छ। हेलो के हो? फोन रिसिभ गर्न नि यत्रो टाइम लाग्ने? कोसँग बिजी थियौ र? छ चोटि फोन गर्दा नि उठाउनु नभ्याउने? के को बिजी हुनु? सुतिरहेको थिएँ के। ल ल ठिक छ। अनि आज हामी भेट्ने होइन? हेर्दा मलाई के ल्याइदिने? के ल्याइदिनु र? के बेबी? अनि आज भ्यालेन्टाइन विकको फर्स्ट डे। म मात्र आए हुन र? रोज डे होइन? हामी फर्स्ट भेट भर्कै पार्कमा आऊ ल। बाई। दाजु छोड्नु न, हामी पनि होइन हेर्छु। अरे के हो आजकल त निकै ह्यान्डसम पाउनु थालिस् त। मुदा मुदा तेरो पनि लपरै क्या हो? दाजु जब तपाईँको साथको हरबारको गर्लफ्रेन्ड हुन्छ त यो भाइको जीवनभरिको एक हुँदैन? ल अनि सुन्नु, फेरि हामीले तपाईँलाई हेरेर सिकेछु केटी पट्याउनलाई। ल ल भाइ छोड दे यार। ओइ एउटा पैँचो। कस्तो खाले दाजु छ यो? कुनै दिन तिर्ला न। दाजु मायामा पनि कहीँ लोभ गरेर हुन्छ? कस्तो लोभी दाजु छ। म पनि जान्छु। ल हेर रोज पनि घटाइदिएछ। तिमी छौ नै त्यस्तै, जति हेऱ्यो उति हेऱ्यो लाग्ने। धेरै मिठास बोल्नु पर्दैन। उही तिम्रो त बोली मात्र त हो नि, व्यवहारमा त देखिहाल्यो नि। रोज डेको दिन मेरो साथीको बोयफ्रेन्डहरूले उनीहरूलाई ठुलो ठुलो बुके दिन्छन्, अनि आफ्नोले चाहिँ जाबो एउटा रोज। अब के तिमीलाई ठुलो र महँगो बुके दिनेको धेरै माया गरेको हुन्छ? फेरि तिम्रो साथीहरूको बेबसँग मलाई कम्पेयर नगर ल। आफू चाहिँ भने यार यो एउटा रोज ल्याउनु पनि 10 गाउँ डुल्नुपर्छ। थाहा छ तिमीलाई मैले कति गिफ्ट पसल धाउनु पर्यो? हाम्रो फिलिङ्सको त कदरै छैन, खालि सन्केको छ यार। सिरियस भएको? अनि कुरा नै त्यस्तो गर्छ, अब के हुनु त? मैले जस्ट जिस्केको पो त, जिस्केर भनिदिएको। यतिकै तिमीले के गर्छौ भनेर पो चेक गरेको त। रिसाइहाल्नुपर्छ साँच्चै। अनि खाना खाएछ? हामीलाई आज बहुतै खुसी लागेछ। तिमीलाई जो भेटेछु, तिमीलाई देखेर वो स्वर्गको परीलाई सुध सरम वरम लागेछ। अलि बिस्तारै बोल्नु। तेरो लप्पर भन्दा तैँले के काठमाडौँ थर्किनै बोल्नुपर्छ यार। दाजु तपाईँ आफ्नो काम गर्नुहोस् न। अरे हुन्छ। हामीलाई थाहा छ नि,
भोलि प्रपोज डे छ हामीलाई थाहा छ नि बेबी हामीले तिम्रो लागि मेरो जान ए अलि बिस्तार बोल्नु कस्तो तेरो गर्लफ्रेन्ड बढी छ तपाईँ आफ्नो काम गर्नुहोस् न दाजु कनो बात छैन अलि बिस्तार बोल तपाईँ आफ्नो काम गर्नुहोस् त्यो हिरो छ नि फोन यो मान्छेले नि नाइनम भन्नु ल वाला जीवन लुइटेल के उसले के रे त्यो विज्ञापन प्राण मसलावाला उसमा जो सब्जी बनाएको बास्ना सुगेर मान्छेहरू जेलस हुन्छ नि उसै गरी तिम्रो हाम्रो मायाको बात सुनेर यहाँ समाजलाई जलन भएछ हुन्छ हुन्छ खाना खाएर एकछिनमा कल गर के भन्नु अब के भन्नु भन त विश्वास त मैले मात्रै गरेको रहेछु नि तिमीलाई मैले अहिले तिमीलाई कतिचोटि कल गरेँ थाहा छ 3 चोटि कल गरेँ 3 चोटि पुरै नम्बर बिजी छ ल भयो सक छोडिदेऊ के भयो अब म तिमीसँग कुनै रिलेसन राख्न चाहदिनँ के भयो सक्यो तिम्रो मेरो जे छ सक्यो अब म तिमीलाई नो मोर ट्रस्ट क्या कसरी ट्रस्ट हुन्छ भन त ट्रस्ट गर्ने कुनै रिजन देऊ न अरे बाबा मैले तिमीलाई रोज दिएको दिन एउटा मात्रै रोज दिएको होइन आज हेर्दैछु पुरै एफबीमा तिम्रो पिक छ पुरै बुकेसँग तँ पनि फिलिङ लभ रे यो सबै देखेर म तिमीलाई विश्वास गर्नु भयो सक्यो हाम्रो रिलेसन सक्यो अब यहाँभन्दा उता सर्ट नबढाऊ के भयो दाजु भएछ के केही भएको छैन हौ यार भाबीलाई ब्रेकअप हान्दिएको दाजु आजकलको लभ स्टोरी नै यस्तै हो मुखमा राम राम अनि बगलीमा छुरा मलाई थाहा छ के भयो नभन के अनि तँलाई थाहा छ भोलि कुन डे हो दाजु हामीलाई सबै थाहा छ लभ परेदेखि हामीले सबै गुगल फेसबुकमा हेरेर फटाक्से खोजेछु अब भोलि प्रपोज डे छ उसके बाद चकलेट डे उसके बाद सक्यो तेरो राम कहानी नसुना मलाई थाहा पनि पो सक्यो ल सक्यो अनि रिसाउनु पर्ने कारण छ अनि अब कसरी विश्वास गर्नु भन न खुद मैले तिम्रो आफ्नो आँखाले देखिरहेको छु अनि मैले तिमीलाई कसरी विश्वास गर्नु ट्रस्ट गर्ने कुनै रिजन छ मैले दादाले दिएको बुकेसँग पिक अपलोड गर्ने पनि नपाउनु फेरि हिजो जुनेसँग बोलिरहेको थिएँ जे कुरामा पनि रिसाउनु पर्छ फेरि हेर न अरे बाबा तिमी अरूसँग हाँसेर बोलो भनेर मैले शङ्का गरेको हो त कतै अरूसँग बोल्दा बोल्दै अर्कै हुन्छ कि भनेर पो त ओके बाबा ओके आइम सरी भने त तिमी साको दिस वान इज फर यु वाउ यु आर सो स्वीट बेबी दाजु आज तपाईको भाबीलाई कोनो मिठाई खुवाउने प्लान छैन छ अलि बिस्तारै अलि राम्रो खालको मिठाई लिएर जानु होला सुन्नु हाम्रो चाहिँ प्लान छ हामी चाहिँ जान्छु ल बेस्ट अफ लक ल दाजु ल जा ओइ हजुर दाजु यहाँ तेरो मोबाइल छुटेछ साला यो लप परेदेखि साला माथा सुत राम्ररी काम गर्दैन यतिको छ त फोन गर्नुपर्ने हो न अरू बेला त बिहानै गर्छ त हौ मैले तिम्रो फोनको वेट गरिरहेको थिएँ हौ अनि आज त चक्लेट दिएर छ नि अनि हामी कहाँ भेट्ने तिमी कस्तो बच्चा जस्तो के पैसा दिएर भएको हो फेरि मलाई यो टेडी डे चक्लेट डे मन पर्दैन के हो मलाई चक्लेट धेरै खुवाएर सुगर बनाउने मन छ हो
फेरि प्रमिस डेमा तिमीले मलाई प्रमिस गरिराख्नु पर्दैन मलाई तिम्रो पुरा विश्वास छ के हो जाने मन कसको पुरा विश्वास लागेछ रे तिमीलाई हामीले तिमीलाई यो मिठाई विठाई ल्याइदिएछ रे के हो यो यो दिलको रानी तिमीलाई हामीले मिठाईकै रानी ल्याइदिएछु रे हेर मुटु सेपको छ अरे दाजु के गर्छौ आज कोनो भाबीलाई अङ्गालो मार्ने प्लान छैन प्रोग्राम होला नि देखिस दाजु को छ वो हामी जान्दैन तर भाबीको आयु बडा लम्बा छ बोल्नुस् हेलो सुन त मैले आज हप्ताको प्लानिङ एउटा साथीको एक्सिडेन्ट भएर उसलाई कुर्न आएको छु अनि म आउनुपर्छ तिमी आइराख्नु पर्दैन ओके बाबा ओके भ्यालेन्टाइन डेको दिन म जसरी टाइम मिलाउँछु ल बाई सक्यो फोन बल्ल को हो त्यो फोनमा हक डे किस्टीको दिन पनि भेट्न बोलाइरहेछ त के अर्को बिएफ पनि छ तिम्रो छ तिमीलाई के चासो जिस्केको पो त कहाँ रिसाइला लाटी नचाहिँदो कुरा गरेपछि रिस मात्र होइन के उठ्छ जस्ट क्याजुअली सोधेको मात्र तिमीलाई तिम्रो बोयफ्रेन्ड भएपछि त्यति सोध्ने हक पनि छैन मलाई ओके फाइन त्यो मेरो साथी जुने हो कि सी सिङ्गल सो भ्यालेन्टाइनमा जताततै कपाल देखेर बोर लाग्यो रे भेट्न बोलाइरहेछ अनि के हस्पिटलमा छ भन्नुपर्छ त नत्र त म जहाँ छु त्यही आइपुग्छ के तिमीलाई लाग्छ हाम्रो यस्तो रोमान्टिक माहौलमा कोही हाम्रो बिचमा कबाबमा हड्डी बनेको साँच्ची ठिकै छ नि त आज हक डेको दिनमा गिभ अ स्वीट हग ओइ अनि आज चाहिँ जाँदैनस् नजाने दाजु ल झन् आज चाहिँ जाँदैन भन्छ झन् आज त ओइ किस्टे हो के केटा किस्टे दाजु नजिस्काउनु नि तपाईँ यो त मैले वो छोकरीलाई ब्रेकअप दिइसके अनि यस्तो ब्रेकअप डेट त प्राय 15 फेब्रुअरी हुन्छ हैन र भनेर साध्य छैन दाजु वो लड्की छ न दाजु डायन छ डायन साला दिल पुरै टुक्राएर गएको छ हो र अनि के दाजु नाम लिया शैतान हाजिर एकैछिन है दाजु ल अब भूत निके कति फोन गरिरा हामीले भनिसक्यो त फोन नगर भनेर साला हिजो वो दिनभरि हामीलाई रस्तामा कुराएछ हामी के ज्यादा कालो छ कोनो फ्री मेकअप गर्न कुराएछ साला ऊ गुलाब डेदेखि हिजोसम्म 15,000 खर्च भएछ इन्क्लुडिङ रिचार्ज कार्ड भनिहाले नि भूत निके फोन रख हामी केही सुन्दैन अब तेरो मेरो सम्बन्ध टुट्यो अब भन्यो हामी ब्रेकअप चल फोन रख साला लयर केटा तँलाई एकदम पीडा भएको छ मलाई थाहा छ हिन आज यो पीडाको दबाई खानुपर्छ एकदम कडक दबाई के छ दाजु वो कडक दबाई दारू नि साला दारू लहिन लाइज है ल छिटै हुन्छ दाजु म अलिकति यो लुगा फेरेर आउँछु दाजु दाजु वही छ हाम्रो गर्लफ्रेन्ड साला अर्कै केटासँग हिँडिरहेछ अरे अबे साले एकै बोतल मात्र रितिएछ अरे दाजु अहिलेसम्म साला मेरोमा त 2072 के भुचाल से ज्यादा हल्लिएछ अरे दाजु दारूमा कोनो चप्पल वप्पल जुत्ता मोजा मिलाएछ के बहुत कडा छ बडी सिस्टम पुरै हल्लाएछ अरे अबे साले चुप साले कतै बोल्छस् तेरो बडी सिस्टम बोल्दा हल्लिँदैन घण्टा खाना ल्याङल्याङ गर्छस् यो लिनुस् दाजु साले हल्लिनको लागि पिएको हैन अझै एक बोतल दाजु अरे हो दाजु हामीले सब बुझेछ कन तपाईको दिल किन हल्लिएछ मैले बुझेछु दाजु दाजु भाबीसँग कन झगडा वगडा भएछ के छैन दाजु कता हराउनु भयो भनेपछि भाबीलाई कन दुसरा मरदसँग देख्नु भयो
अरे दाजु एक और बोतल ल्याउनुहोस् रे यहाँ टेबलमा। दाजु बोझो वो डायन जसले हजुर जस्तो कलियुगको कृष्णलाई सेन्डी फलेट बनाएछ। के भन्छ हामी श्रीमान सन्धि? अरे दाजु एक और बोतल थप्नुहोस्। ठिकै छ, त्यसले जे गरी सही गरी बस्तालाई त्यस्तै ढिँडालाई त्यस्तै गरी एकदम सही गरी के। अनि दाजु मलाई भन्नुहोस् न, त्यो गैर मरद को छ जसले भावीसँग त्यो प्रेमको लीला मचाउँदैछ? त्यही त्यो भटभटेवाला। अरे दाजु एक और बोतल फेरि थप्नुहोस्। आइसकेको तिमी? आइसके नि, यही आउने टाइम। फोन पनि उठाउनु छैन यार, कहाँ बिजी यस्तो साह्रो? उफ, आउन पछि न फेरि तिम्रो बकबक सुरु भयो है। होइन आजकल के साह्रो सङ्कालु भएको के तिमी? होइन रिस उठिहाल्छ नि मान्छेलाई पुऱ्याएको छि। म झन् मामुलाई झुट बोली आएको छु। फेरि थाहा छ त तिमीलाई काठमाडौँको जाम। ठिकै छ नि त, किन रिसाएको? अनि आज के साह्रो राम्रो भएर आएको के? तिम्रो लागि त हो नि, फेरि अरूको अगाडि तिम्रो गर्लफ्रेन्ड चाहिँ के कम? होला होला मात्र रे, त्यो पनि सङ्कालु नजरमा। झन् आफू चाहिँ मामुलाई छली आएको छु, ऊ चाहिँ भने खाली यार। अनि खोइ त मेरो गिफ्ट कि शङ्का गर्नुको धुनमा त्यो नि बिर्स्यौ? होइन के बिर्सेको? ओ वाउ, खोइ हेरौँ। अहिले किन चाहिएर? छुट्टिने बेला दियो न र तिम्रो सरप्राइजिङ गिफ्ट। ओके। बरु हाम्रो डिसिजन के भयो नि? यस्तोको डिसिजन? फेरि हेर न, जानी पनि नबुझे जस्तो नगर न हो। होइन के डिसिजन? फेरि आजकलको जमानामा त इट्स क्याजुअल यार, थाहा छ त तिमीलाई, इट्स कमन। के हुँदैन नि, तिमीले मलाई त्यति पनि ट्रस्ट गर्दैनौ। ओके। सुन न, हामीले केही गलत त गरेनौँ नि है? छैन, किन टेन्सन लिइरहेको? तिमीले मलाई त्यति पनि ट्रस्ट गर्दैनौ? गर्छु। बरु सुन न, अस्ति मैले तिमीलाई भ्यालेन्टाइनमा गिफ्ट भनेको थिएँ नि। खोइ त मेरो गिफ्ट? त्यो चाहिँ यिनीहरू नै हो। हडायन हामी छ तिम्रो सरप्राइज गिफ्ट। लाने होइन अङ्गालो मारेर साथमा। म भन्छु दाजु, त्यो डायनलाई छ नि दाजु पाप लाग्छ, आँसु लाग्छ दाजु। तपाईँको यो हालत जो बनाएछ दाजु, कोनो नम्बर छैन तपाईँको त्यो साथीको, त्यो भटभटेवालाको? फोन लगाइहाल्नुहोस् न दाजु, छिटो लगाइहाल्नुहोस्, यहाँ कुरा क्लियर गर्नु छ। त्यसलाई पनि बोलाउनुहोस्। अरे दाजु कति बोतल बाँकी छ दारूको? ऊ सब हाम्रो तर्फबाट रिजर्भमा राखिदिनुहोस्। एकछिन चुप दाजु, छिटो गर्नुहोस् फोन। हामी यहाँ हेलो त कहाँ छस्? दाजु तपाईँ छिटो आउनुहोस्, एकदम इमर्जेन्सी छ।
दाजु आउँछ अरे त्यो कता हरायो आउँदैन क्या हो त साले साले भूत निके तपाईँको साथी पनि ऊ डायन जस्तो धोकेबाज निक्लिएछ दाजु अहिलेसम्म आउँदैन त ओइ सागर के छ ठिकै छस् म ठिकै छु बस अनि के को सेलिब्रेसन ब्रेकअप जो गरेछ दाजु एउटा बोतल अझै अनि इमर्जेन्सी छ दाजु तपाईँ पहिला यो फट्याक से ठाडो गर्दैन दिनुहोस् मन बहुतै कडक बनाउँछ यसले हामी श्रीमान हामी तपाईँको बोयफ्रेन्ड सम्झे बुझ्नुभयो मैले त त्यसलाई कति ट्रस्ट गर्थेँ साला त्यो त पात रहेछ पात साला अर्काको फिलिङसँग यसरी खेल्ने हो मलाई त त्यसले हेर केटा हो दाजु तपाईँ चुप लाग्नुहोस् श्रीमान तपाईँ आफै भन्नुहोस् हामी के सधैँ यसरी देवदास बनेर बस्ने भन्नुहोस् दाजु मलाई अरू कुरा थाहा छैन हेर साले भूत निके कति बढाइरहेछ जे गरी सही गरी यही भन्न खोजिरहेछ होइन दाजु हामी सबै बुझेछ श्रीमान यो पिउनु भएको छ मन बहुत कडक बनाउँछ हामी के सधैँ यसरी उता छोडिदिनुहोस् न यता हेर्नुहोस् मलाई हामी के सधैँ ऊ के भन्छ धोका खायोवाला बोका बनेर बस्ने नबस्ने तर के चाहिँ गर्ने भाइ ये बात छ अरे दाजु ऊ के भन्छ रिभन्स लिनुपर्छ दाजु रिभन्स हामीले उसँग रिभन्स लिनुपर्छ